प्रभुका अनुभवी सेवक पञ्चनाथ नाम्चु। 1947 सालमा भारत स्वतन्त्र भएपछि सबैले शान्तिको सास फेरे। कयौं वर्षका दासत्वबाट फुत्कन पाएर चारैतिर खुसियाली छाएको बेला देशले स्वतन्त्रता पायो, तर नरक पुर्याउने पापबाट पनि स्वतन्त्र हुनुपर्छ भन्ने तथ्यबाट मानिसहरू अनभिज्ञ नै थिए। कारण त्यसताक दार्जिलिङ, कालेबुङ, खरसाङ, सिलगढी या भनौँ नेपालीहरू बसोबासो गर्ने सम्पूर्ण नेपाल, नागाल्यान्ड, आसाम आदि ठाउँहरूमा पनि साँचो मसी जागरण भने आएकै थिएन। भारत स्वाधीन भएपछि आरम्भका दिनहरूमा मानिसहरूका आर्थिक सामाजिक स्तर अहिले झै थिएन। कट्टरवादी अन्धविश्वासी भएकाले सही सभ्यता, नैतिकता, सुख अनि शान्तिका निम्ति जनचेतना पलाएकै थिएन। यसै वर्ष 1947 सालमा खडगपुरबाट भाइ जोर्डन खान यीशु ख्रिस्टको विषयमा प्रचार गर्न कालेबुङ आउनुभयो। त्यसताक पढे लेखेका भारतवासीहरू त औँलामै गन्ती गर्न सकिन्थ्यो भने झन पहाडवासीहरूको कुरै नगरे हुन्थ्यो। पढे लेखे के काम, हलो जोतेमाम भन्ने युग यस्तै सङ्कटमय परिस्थितिले गाजेको समयमा यीशु ख्रिस्टको विषयमा प्रचार गर्नु फलामको चिउरा चबाउनु बराबर थियो। तैपनि हृदयमा प्रचारको बोझ लिएर आउनुभएका भाइ जेसी खानले प्रचार गर्नुभएको नयाँ तर साँचो शिक्षालाई अपनाएर सच्चा ख्रिस्ट भक्त भई उनको पदचिन्हलाई पहिल्याउँदै पहाडका रुगरुगे डाँडाहरू, उकाली ओह्राली बस्तीहरू, उजाड भूमिहरू अनि अवेग जङ्गलतिर ख्रिस्टको शिक्षाले मलजल गर्दै मण्डलीहरूको बीजारोपण गर्ने दायित्व थामे। हाम्रो अग्रज बडाले पनि यसरी परमेश्वरको प्रेममा विह्वल भएर जोस र उत्साहका साथमा असीम आनन्द र शान्तिले भरिएका हृदय लिएर मण्डली निर्माण कार्यमा घोर परिश्रम गरे। आफ्नो जवानी जीवनलाई यस आत्मिक कर्मक्षेत्रमा समर्पित गरी जीवनका दुवै पाठ अनुभवहरूसित परिचय सार्दै, कहिले ठोक्कन्दै, कहिले बजारिँदै, कहिले चेप्टिँदै पहाडी भेगमा, मधेस खण्डमा, नेपालमा मण्डलीहरूको स्थापना गरी आज पर्यन्त देखरेख स्याहार सम्भार गरिरहे। कर्मठ वायुवृद्ध मसीही अग्रज जसले रूढिवादी कट्टरवादी समाजको बहिष्कार र तिरस्कारलाई व्यवस्था गरी कष्टदायक योगदान पुर्याउनमा किञ्चित पनि विचलित भएनन्, त्यही अनुभवी व्यक्तित्वसित साक्षात्कार लिएर कुराहरू पाठक समक्ष प्रस्तुत छ। उनी हुनुहुन्छ हाम्रा आदरणीय बडा श्रद्धेय श्री पञ्चनाथ नाम्चु। प्रश्न: विगतलाई स्मरण गर्दा तपाईँ हामी सबै रोमाञ्चित हुन्छौँ अनि भन्छौँ, आहा ती विगत कति राम्रा रमाइला थिए, अहो ती फलाना फलाना कति राम्रा थिए। प्रथम प्रश्न यहाँलाई, तपाईँले कहिले अनि कसरी येशू ख्रिस्टलाई उद्धारकर्ताका रूपमा ग्रहण गर्ने प्रेरणा पाउनुभयो? उत्तर: नानी, मेरो अन्तर्वार्ता किताबमा निकालेर जीवनको पुस्तकमा मेरो नाम छैन भने के लाभ भयो र, होइन र पनि सोधिहाल्यौ। स्मरणमा भएका कुराहरू बताउँछु। मेरो जन्म 25 दिसम्बर 1928 सालमा भएको हो। म जन्मैले क्रिस्चियन थिएँ। हामी चर्च अफ स्कटल्यान्ड म्याकफार्लेन चर्चका सदस्य थियौँ। मेरा बाजे आमाका बाबु सुकमान लिम्बू चर्चका एल्डर थिए अनि म चाहिँ सिए झुन्डका सचिव थिएँ। 1947 सालमा भाइ जोर्डन खान कालेबुङ म्याकफार्लेन चर्चमा आउनुभयो। उहाँले लिनुभएको सेवामा भजन सङ्ग्रह अध्याय 55 यूहन्ना 1:7 अनुसार उद्धारको वचन, पाप क्षमाको वचन, बप्तिस्माको वचन उदाहरण सहित ल्याउनुहुन्थ्यो। जस्तै हराएको भेडा, ओढन्ते पुत्र आदि। 3-4 दिनको सेवामा को पापी छ भनेर प्रश्न गर्नुहुँदा हामी सबैले हात उठायौँ। यहाँसम्म कि धर्मगुरुहरू, प्राचीनहरूले पनि हात उठाए, पश्चाताप गरे। मलाई पनि यूहन्ना अध्याय 3 अनि 5ले साह्रै छोयो अनि मेरो मनमनमा म पापी हुँ, प्रभु मेरो पाप पनि तपाईँको रगतले धोइदिनुहोस् भनी प्रार्थना गर्न थाले। धेरैले यस नयाँ र खाँटी शिक्षामा ध्यान दिन थाले अनि धेरैले विरोध पनि गर्न थाले। यसरी सेवा हुँदै गर्दा 2-3 दिनभित्र पेन्टिकोस्टको अर्को एउटा झुन्ड पनि मिसिएर आएछ।
त्यस रात सेवाघरमा धेरै हल्लाखल्ला भद्रगोल हुँदा त्यही चर्चका एकजना एल्डरले बत्ती निभाइदिए अनि अँध्यारोमा भाइ जेसी खानले ल्याएको वचनको भयङ्कर विरोध गर्दै बाहिर लगेर गयो रे। तर हामीले आँखाले देखेनौँ। त्यस दिनदेखि यो सेवालय उहाँका निम्ति बन्द भयो। यसो हुँदा धेरै मिसन कम्पाउन्डभित्र बस्ने शिक्षक अनि विश्वासीहरूले ठोक्कर खाएर फर्किगए। अब हामी लगायत धेरै मिसन कम्पाउन्डमा रहेका जागरुक विश्वासीहरू फेरि म्याकफार्लेन जान चाहेनौँ। घटनाको तेस्रो दिन प्रभुले दाजु भिक्टर प्रधानको हृदय छोइदिनु भयो। उहाँले 10-11 माइल कालेबुङ आफ्नो घरमा सेवाका निम्ति भाइ जोर्डन खान परिवारलाई निम्तो दिनुभयो। त्यसपछि मुठी भर्काहरू मिलेर उहाँको घर, जसको नाम भाइ जेसी खानले यहोवा निस्सी राखिदिनु भयो, र त्यही सेवा गर्न थाल्यौँ। लगभग 2 वर्षसम्म यहोवा निस्सीमा सेवा गऱ्यौँ। त्यही नै प्रथम पवित्र महासभा पनि सम्पन्न भयो। त्यसपछि सन् 1949 सालमा 16 रेली रोड अवस्थित टाँसी पेम्बा हिस्सेको घर भाडामा लियौँ। प्रभुका दास बखत सिंहले यस घरको नाम एल्सदाई राखिदिनु भयो। प्रश्न: पढा तपाईँले पनि लामो आत्मिक यात्रा हिँडेर यहाँसम्म आइपुग्नु भएको छ, अथवा यस जीवनका मिठासपन अभाव सङ्घर्षमय जीवन जिउनु भयो? तीमध्ये हामीले थोरै सुनेका छौँ अनि धेरै हामीलाई थाहा छैन। कृपया आफ्नो आत्मिक जीवनका परिवर्तनहरूबारे केही जानकारी दिनुहुन्छ कि? उत्तर: हो, मेरो जीवन परिवर्तन भयो। भित्रबाट प्रभुले मेरो पाप क्षमा गरिदिनु भयो भन्ने आवाज सुनेर हलुङ लाग्यो। त्यसपछि पुरा जोसको साथमा इष्टमित्र साथीभाइलाई नयाँ जीवनबारे सुनाउन थाले। धेरै बाँचे भने धेरैले खिल्ली पनि उडाए, तर मैले वास्ता गरिनँ। ट्र्याक्स बाँड्न थाले, प्रचारमा उभिन सक्ने भए। समय समयमा अङ्ग्रेजीबाट नेपालीमा दोभाषेको पनि काम गर्न थाले। प्रभुले पुरै काममा लाउनुभयो। यसरी सेवा गर्दै जाँदा मेरो सेवाकाई बाहिरको रहेछ भनेर थाहा लागेपछि मलाई बाहिर मात्र प्रचार गर्न पठाउनुभयो। प्रभुको अनुग्रह पाए, आशिष पाए, आत्मा बाँच्दै गयो, मण्डली खडा हुँदै गयो। नेपालका कतिपय ठाउँहरूमा, सुदूरपश्चिम नेपाल लगायत आसामका अनेक ठाउँहरूमा, दार्जिलिङका पहाडी भेगहरूमा, सिक्किम, गान्तोक, सिलगढी आदि ठाउँहरूमा अब त धेरै नामहरू भुलिसके। वृद्ध भयो, प्रचार गरियो। प्रभुले मण्डली खडा गर्नुभयो अनि ती मण्डलीहरूका नाम राख्ने सौभाग्य पनि प्रभुले मलाई नै दिनुभयो। त्यसपछि अर्को पनि आशिष पाए। त्यो के भने मैले प्रभु पाएको 4 सालपछि 1953 सालमा मेरी श्रीमतीले पनि प्रभुको आज्ञा पालन गरिन्। प्रश्न: लगातार परिश्रम गर्नेको हातमा सफलता हुन्छ भन्ने तथ्यलाई तपाईँले पुरा गर्नुभयो। तपाईँहरूले गर्नुभएको घोर परिश्रमका परिमाण स्वरूप आज हामी माझ मण्डलीहरू छन्। त्यसताक मण्डलीको आर्थिक अवस्था शोचनीय थियो। बाटाघाटाहरू अहिलेको जस्तो सुविधाजनक थिएन। गाडी कम भएकोले प्रबन्ध गर्ने कुरै आउँदैन थियो। त्यस्तो स्थितिमा परिवार र मण्डलीको देखरेख भरण पोषण कसरी गर्नुहुन्थ्यो? के कुनै समस्या सतावटहरू आएनन्? उत्तर: किन नआउनु, आए प्रशस्तै भनेर साध्य छैन। धेरै कठिन सतावटहरूको सामना गरियो। त्यसतक मण्डलीको आर्थिक अवस्था दरिलो नभएकोले टाढा टाढामा पनि हिँडेर पुग्थ्यौँ। त्यस समयका विश्वासीहरू एकदमै जोसिला सिस्नु, ढेँडो, कोदोको खोले, भुटेको मकै, सुक्खा रोटी, फिका चियाले छाक टार्थे। म SUMI मिसन स्कुलमा प्राथमिक पाठशालामा शिक्षक थिएँ। सन् 1946 देखि सन् 1986 सम्म काम गरेँ। मेरो तलब 25 रुपियाँ मात्र थियो। छोराछोरी थुप्रै भएकाले खर्च टार्न ट्युसन पनि पढाउँथे। असाध्यै दुःख भए तापनि सेवा सङ्गति र सुसमाचार प्रचारमा निरन्तर लागिरहन्थ्यौँ, किनभने सबैको लक्ष्य आत्मा बचाउ थियो। यहाँ कालेबुङ बजारमा निर्धक्क सत्प्रचार गर्न पाइँदैन थियो। पार्टीका मानिसहरू, विरोधीहरूले यी क्रिस्चियनहरूलाई जरैबाट उखालेर मास्नुपर्छ भन्दै एकपल्ट यहाँ आम जुलुस पनि निकाले। धेरै सामाजिक उत्पीडनहरू सेवामा बाधा बने। प्रचारमा ढुङ्गा मुढा बोतलको झटारो आउँथ्यो।
हर सम्भव प्रचार रोक्ने प्रयास गर्थे, तर प्रभुले केही उपायहरू निकालिदिनुहुन्थ्यो। कैयौँ समस्या र परिस्थितिको सामना गर्दै एकदमै प्रेरितका पुस्तकमा लेखिएका दर्शन मुताबिक नै सेवा गरिन्थ्यो। अहिलेसम्म पनि सामना त गर्दैछु, तर केही जस्तो लाग्दैन। प्रश्न: आफूसँग सेवा गर्ने ती समकालीन मित्रहरूमा कसको सम्झना गर्नुहुन्छ? उत्तर: चर्च अफ स्कटल्यान्डबाट भङ्गालिएपछि यहोवा निस्सीमा सेवा गर्न निस्क्याउने मेरा प्रिय विश्वासीहरू: रावत मुखिया, मेरी आमा श्रीमती सी थोमस, भिक्टर प्रधान, स्वर्गीय प्रेमलाल, मेरी श्रीमती पी नाम्चु, बिसी सिमिक, बहिनीहरू स्वर्गीय सुमित्रा घिमिरे, स्वर्गीय श्रीमती अमृता घिमिरे, सुश्री जेके प्रधान, स्वर्गीय एमएल मुखिया हुनुहुन्थ्यो। तीमध्ये बहिनी सुमित्रा घिमिरे र अमृता घिमिरे परमेश्वरबाट बलवट पाउने प्रथम पूर्ण समय सेविकाहरू हुन्। हाम्रा मण्डलिक सेवक सेविकाका इतिहासमा यो उल्लेख छ, जसले धेरै पारिवारिक सामाजिक कष्टहरूमा सामना गरे। प्रश्न: उहिलेका सेवा गराई र अहिलेका सेवा गराईमा केही फरक पाउनुहुन्छ? उत्तर: उहिले कटेज मिटिङ प्रार्थना सेवा राति हुन्थ्यो। दिनभरि काम गरेर बेलुकी सबै एकै ठाउँमा भेला भएर गाउँदै बजाउँदै जुलुस जस्तै सेवामा जान्थ्यौँ। घरहरू एकदमै टाढा टाढा भएकाले हिँडेरै सङ्गति गर्नु पर्थ्यो। साँझ 5 बजे सुरु भएको सेवा लगभग 10-12 बजी सकिन्थ्यो। राति 8 बजी सुरु भएको सेवा भालेको डाकसम्मै हुन्थ्यो। प्रार्थना सेवामा भेला भएका सबैले प्रार्थना नगरुन्जेल सेवाको अन्त गरिँदैन थियो। सबैले प्रार्थना गरिसकेपछि फेरि अघिको जस्तै पुल्ठो बालेर गाउँदै बजाउँदै घर घर फर्कन्थ्यौँ। अहिलेको सेवा दिउँसो हुन्छ अनि अलिक छोटो पनि हुन्छ कि क्या हो? उहिले हामीले आफ्नो प्रार्थना सकेर अहिले जस्तो झरकचुरुक उठेर जान पाइँदैन थियो। जे होस्, राम्रो लाग्छ। अहिले हामीले सेवा गर्दा आफ्नो छेउमा बस्नुभएको कान्छा छोरालाई देखाउँदै यी नानीहरू थाक्थे। अहिले वृद्ध भएर उनीहरूको सेवाले म थाक्छु। प्रश्न: अहिलेको युवा पिँढीलाई केही सुझाव दिनुहुन्छ? उत्तर: जसरी मैले सेवा गरेँ त्यसरी नै सेवा गरून्। प्रश्न: अन्तिम प्रश्न सोध्छु बडा, यति लामो सङ्घर्ष गर्दै सुख दुःख हर्ष विषाद रोग व्याधि विश्राम थकान हाँसो आँसु प्रत्येक क्षणको सम्झना गर्दै यहाँसम्म आइपुग्नु भयो। हामी देख्दैछौँ अझै पनि तपाईँले सेवामा समय दिइरहनु भएको छ। तपाईँ थाक्नुहुन्न? उत्तर: शरीरमा त थाकिन्छ, तर आत्मिक क्षेत्रमा मेरो सेवा पुरा भयो भने सन्तुष्टि पटक्कै पाउँदिनँ। यसैले शरीर थाके तापनि सेवा त गर्नैपर्छ। प्रभुले जबसम्म राख्नुहुन्छ, शरीर शिथिल भए तापनि उहाँको अनुग्रहले सेवा गर्दै जान्छु। भर्खरै पनि 15 दिनको टुरमा पश्चिम नेपालतिर सेवा गरेर फर्केको समय दिउँसो 1 बजी एल्सदाई एल्डर रुम 20 जनवरी 2008 को युवा शिविर। 2 नोभेम्बर सन् 1947 सालमा प्रभु येशूलाई ग्रहण गरेर नयाँ जीवनको अनुभवमा लगातार सेवामा लागि परे पश्चात 1964 सालमा भाइ बखत सिंहले एल्सदाई मण्डलीमा एल्डर नियुक्ति गर्नुभएदेखि यता उहाँ त्यही ओहदामा सेवारत हुनुहुन्थ्यो। यसरी अमूल्य मानव जीवनको सदुपयोग गरी आफ्नो मण्डलीको महान योगदान पुर्याउनु हुने हाम्रो प्रिय बडाको आत्मिक क्षेत्रको कर्म ज्यादै प्रशंसनीय छ भने पारिवारिक जीवनमा पनि निष्ठावान पिताका कर्तव्य पुरा गरिसक्नु भएको छ। उहाँका परिवार आज पर्यन्त सङ्गतिमा लीन छन्। 2 छोराहरूमध्ये एकजना नेपालको बुटुवल मण्डलीमा अनि अर्को एल्सदाई मण्डलीमा सक्रिय भूमिका निभाइरहेका छन्। यसरी उहाँले हिँड्नुभएको आत्मिक यात्राको छाप समयको एक झर्को हुरीले नमेटियोस्, बरु अझ स्थिर भएर चारैतिर फैलिँदै हाम्रा निम्ति प्रेरणाको स्रोत बन्दै सदैव बहिरहोस्। साथै उहाँहरूको अनुसरण गर्दै हामी पनि यस आत्मिक यात्रामा सधैँ अग्रसर बनिरहौँ। जिउँदो बलिदानकी भागीदार सुमित्रा घिमिरे। 1947 को त्यो साल सारा भारतवासीका निम्ति चिरस्मरणीय छ। देशको स्वतन्त्रताका निम्ति आगो सल्केको लामो समयपछि भारतले स्वतन्त्रता पायो। यस महान उपलब्धिका निम्ति धेरै देशप्रेमी शहीदहरू फाँसीमा चढ्नु पर्यो।
तातो गोलीले भुटिनु पर्यो। शहीदहरूका रगतको बलिदानले आखिरमा परतन्त्रका साङ्लो चुडाइ छोड्यो। भारतवासी रमाए, खुसीले नाचे। आज हामी त्यही स्वतन्त्रताका गीत गाइरहेका छौँ। ठिक त्यही साल नै दार्जिलिङ जिल्लाको कालेबुङ महकुमामा आत्मिक जागृतिको आगो पनि सल्कियो। पाप र श्रापको दस्युत्वमा जक्रिएर बसेका धेरैजनाले यीशु ख्रिस्टका रगतमा छुटकारा पाए। ख्रिस्टको प्रेमले विभोर भए धेरै प्रभुभक्त विश्वासीहरूले अरूलाई पनि मुक्तिका सन्देश बाँड्ने सेवामा आफैलाई समर्पित गरे। मुक्तिका मार्गमा जिउँदो बलिदानका भेटी बनेर, जसको बलिदानले आज हामीले पनि मुक्ति पायौँ अनि मुक्तिको गीत गाउन सकेका छौँ। यही जीवित भेटीहरूमध्ये हाम्री प्यारी दिदी सुश्री सुमित्रा घिमिरेका नाम पहिलो लहरमा आउँछ। तल उहाँले आफ्नै हातले लेखी छोडिराख्नुभएका उनका जीवन साक्षी यहाँ प्रस्तुत छ। मेरा स्वर्गीय पितालाई कसरी चिन्न सके औ उहाँको स्वर्गीय महान प्रेम कसरी चाख्न पाइरहेकी छु, सो केही मात्रामा बताइरहेछु। मेरो प्रार्थना यही छ कि तपाईँहरूले पनि उनै जीवित सृष्टिकर्ता स्वर्गीय पितालाई चिनी उहाँको प्रेम चाख्न सकेका हुन्। हाम्रा परिवारमा मभन्दा ठुला दाजु साथै मभन्दा साना साइली र कान्छी बहिनीहरू पनि एकदमै सानै उमेरमा मृत्यु भएछ। यसै कारण म र माइली बहिनीलाई मातापिताले अति प्यार गर्नुहुन्थ्यो। हामीले बसाउन बसेका घर फापेन भने बेची कालेबुङ बजारकै छेउमा एउटा घर भाडामा लिई बस्न थाल्नुभयो। तर त्यस घरमा बस्दा बस्दै आमाको पनि मृत्यु भयो र पिताका काखमा 2 छोरीहरू मात्र रह्यौँ। पिताजी लोहार हुनुहुन्थ्यो। लोहारेका चिजहरू बनाई तिब्बतीहरूसँग व्यापारमा काम गर्नुहुन्थ्यो। घरमा काम गर्नेहरू थिए, तर तिनीहरूद्वारा हाम्रो राम्रो हेरचाह नभएका कारण आमाको मृत्युको 11 महिनापछि हाम्रो असल हेरचाहका निम्ति अर्को विवाह गर्नुभयो। हामीहरू कालेबुङमा नै जन्मेका औ त्यही हुर्केका पढेका औ विश्वकर्मा जातका नेपाली हौँ। पिताजीले हाम्रो सुखका निम्ति अर्को घर बनाउनु भयो। कुनै कुरामा दुःख भएको देख्न चाहनुहुन्न थियो, तर संसारका सबै थोकको सुखमा नै हुर्केका भए तापनि हृदयमा पूर्ण चैन हुँदैन थियो। सानैदेखि धार्मिक विषयमा चासो लिने हुनाले घरमा पूजापाठ भइरहन्थ्यो। धर्मका गुरुहरूलाई पिताजीले बहुतै आदर सत्कार गर्नुहुन्थ्यो र गुरुजीहरू घरमा आइरहनुहुन्थ्यो। हामी दुवैलाई पनि कानफुका साधु बनाई बत्ती जलाउँदा, पानी चढाउँदा पढ्ने मन्त्रहरू पनि लेखेर दिनुभएको र सरल विश्वास गरी पूजा जस्तो गुरुले सिकाउनु भएथ्यो त्यस्तै गर्ने गर्थ्यौँ। परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो, सो उहाँको प्रथम सेवा गर्नु मानिस जातिका मूल कर्तव्य हो भन्ने सोची बिहानै उठी स्नान गरी सूर्यलाई फुल पानी चढाई दण्डवत गर्दथे। फेरि घरमा आई कलाशमा पानी बदली गरी चोखो पानी चढाई बत्ती जलाए कृष्ण भगवानलाई पूजा गरी चन्दन लगाई घर परिवारलाई पनि लगाइदिने गर्थे। केही पिएर पूजा गरे अशुद्ध हुन्छ भन्ने सोची पानी धरी पनि नपी पूजा गर्थे। सृष्टिकर्तादेखि अनभिज्ञ उमेर सँगसँगै म भित्रको धार्मिक कट्टरता पनि बढ्दै गयो। प्राणी हत्या घोर पाप हो सम्झन थाले र माछा मासु अन्डा सबै खान छोडे। गरिब दुखीप्रति सधैँ सहानुभूति प्रकट गर्ने प्रयास गर्थे। स्कुलको पढाइ समाप्त भएपछि काम गरेर पिताजीलाई र दुखी गरिबलाई सहायता गर्छु भन्ठानेकी थिए। मेरो अति तीव्र इच्छा थियो कि कुँवारी जीवन बिताई सबैको सहायता गर्दै परमेश्वरको सेवा गरी परमेश्वरलाई प्रसन्न तुल्याई धर्मी बनेर स्वर्ग जाने। यसै कारण आफूले जानेसम्म इच्छुक हृदयले नै पूजापाठ धर्मकर्म गर्ने गर्थे। तर सत्य र जीवित परमेश्वरका ज्ञान रहित भई सृष्टिको पूजा अर्थात् विनाश हुने मानिस, चराचरुङ्गी,
जङ्गलका देवता, चारखुट्टे जीवात गस्रने जन्तु, नाग औ नदी इत्यादिलाई ढोग गरी पैसा चढाई उत्तरी पैसा फ्याँकी दण्डवत गरी यात्रा गर्नुपर्थ्यो। कोहीले चरा कराउँदा देवता सोची हानि गर्छ भने घरमा धूप हाल्ने गर्थे, तैपनि जङ्गलका देवता लागेर कतिपल्ट म बिमार हुन्थे र 2 झाँक्रीहरू मेरा निम्ति चढाउनुहुन्थ्यो। छात्र जीवनमा फलहरू फुलहरू औधी नै रुचाउँथे। बरु फुलबारीमा गई कसैले देख्छ कि भन्ने डरले चारैतिर मान्छेलाई हेरी फुल चोरेर भागी चोरेको फुल देवस्थानमा चढाई पूजा गर्थे। मान्छेहरूलाई त हेर्थे, तर जीवित परमेश्वरले देख्नुहुन्छ भन्ने ज्ञान थिएन। यसरी नै साथीहरूसँग मिली सुन्तला, खजुर इत्यादि फलहरू पनि चोरिन्थ्यो। कति साथीहरूसँग मिलेर कतिजनासँग झगडा पनि गरिन्थ्यो। सिनेमा मन पर्दैन थियो, तर गीतहरू रुचाई गाइन्थ्यो। राजनैतिक कुरामा पनि 10औं कक्षाकी शिक्षिकाद्वारा उत्साह प्राप्त गरी अघि बढिरहेको थिए। मिसन स्कुलमा पढेका कारण सानैदेखि 10औं श्रेणीसम्मै बाइबल पढे औ कतिपल्ट बाइबलका प्रश्नहरू उचित रीतिले लेखेकोमा पुरस्कार प्राप्त गरे। मसीही गीत मुखस्त याद थियो, साथै प्रभुको प्रार्थना अनि क्रुस सम्बन्धी गीत पनि गाउने गर्थे। तर प्रभु येशू किन क्रुसमा मर्नुभयो यस विषय लिएर म अनभिज्ञ थिएँ। म सोच्ने गर्थेँ कि येशू मसीह विदेशी धर्मका ईश्वरको अवतार हो औ कृष्ण चाहिँ हाम्रो देशको। सो हामी भारतीयहरू आफ्नो पुर्खाको धर्मप्रति दृढ रहनु नै हाम्रो मूल कर्तव्य हो भन्ने ठानी सोची मसीह मित्रहरूसँग बहस गर्दा हाम्रै धर्म ठुलो हो, तर कतिजना कामका निम्ति मसीही बनी आफ्नो धर्म छोडेका हुन् भन्ने गर्थे। पश्चातापको सन्देश। जब म कालेबुङ हाई स्कुलको 10औं कक्षामा पढ्दै थिएँ, एकजना प्रभुका दास भाइ जयसी खान लाहोर सहरबाट प्रभुले सुसमाचार सुनाउन पठाउनु भएको हो भनी सुन्यौँ। उहाँले 7 सेप्टेम्बर महिनादेखि क्रिस्चियनहरूलाई बडो सामर्थ्यसहित सुसमाचार साँचो पश्चातापको सन्देश गिर्जाघरमा दिन सुरु गर्नुभयो। परमेश्वरको सामु कुनै धर्मको नाम छैन, तर सब मानिस जाति जन्मैदेखि पापी छन्। यसैकारण साँचो पापका पश्चातापको आवश्यकता छ औ प्रभु येशूको निष्कलङ्क पवित्र रगतले सब पाप धोइदिन्छ, हृदय जीवन परिवर्तन गरिदिनुहुन्छ। यस्ता सुसमाचार सुनि निकैले पश्चाताप गरी पाप क्षमाको अनुभव गरे। यस्तो अनुभव कति स्कुलकी छात्राहरूले पनि गरी गवाई दिन थाले, जसका कारण मेरी माहिली बहिनीको जीवनमा पनि असर परि त्यस्ता सेवातिर गई 7 अक्टोबर 1947 प्रभु येशूलाई आफ्ना प्रभु औ मुक्तिदाताको रूपमा स्वीकार गरी उद्धारका सेवामा भागी जान थाली। यो थाहा पाएर पिताजीले भने रोक्नुभयो। एक बेलुकी 2-3 जना क्रिस्चियन साथीहरू सेवाका निम्ति बोलाउन आएका रहेछन्। अमृता भन्दै डाक्न थाले, तर मैले रोकिरहेकी थिएँ। बाटोबाट ज्यादै कराई डाकेको सुनि खिड्कीबाट हेर्दै चिनेको साथीहरू रहेछन् र आज त मात्र होइन, तर म पनि गई हेर्छु त्यही के हुँदो रहेछ त भनी सबभन्दा राम्रो साडी लगाई सभामा गए। बहिनीले भने परमेश्वरले लुगा होइन तर हृदय हेर्नुहुन्छ। जब सभामा पुगे मानिसहरू बडो आनन्दमा मग्न भएर मधुर स्वरमा गाइरहेका थिए। त्यसपछि आफ्नो पाप स्वीकार गर्दै पश्चातापको प्रार्थना गर्न थाले। साँच्चै परमेश्वर उहाँहरूका सामु भए झै गरी माफ मागिरहेका थिए। यस्तो कुरा देख्दा एकदमै छक्कै परे। यो के कुरा हो? जान्दैमा त केही हानि छैन होला नि। विश्वास गर्नु नगर्नु त आफ्नो खुसी हो भनी उनीहरूभित्र भएको वास्तविकता जान्ने इच्छा राखी बहिनीसित हर बेलुकी सभामा जान थाले। तब प्रभुका दासले पवित्र शास्त्र बाइबलद्वारा स्पष्ट रूपमा बताइदिनुभयो कि कसरी मानव जातिका आदि माता पिता आदम हवाले परमेश्वरको आज्ञा उल्लङ्घन गर्नाले संसारमा पापले प्रवेश गर्यो र जति पनि मानिस जाति छौँ आदम हवाका सन्तान भएका कारण सबै पापी औ परमेश्वरको महिमा रहित भएका छौँ। एउटै पनि धर्मी छैनौँ। जब यो कुरा सुने तब थाहा पाएँ कि म पापी पो रहेछु।
अघि त आफ्नो धर्मकर्ममा भरोसा राखी भन्दथे, म अरू झै पापी छुइनँ, म सुचरित्रिकी हुँ भनी मनमा घमण्ड गर्दथे। तर त्यस दिन वचनद्वारा थाहा पाए कि मान्छे जाति आमाको गर्भदेखि नै पापमा जन्मन्छन्। यसैकारण बाहिरी शरीर स्नान गर्नाले परमेश्वरको दृष्टिमा पवित्र हुँदैनौ। व्रत बस्नाले हृदय शुद्ध हुँदैन, कारण मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, वेश्यागमन, लोभ, दुष्टता, ठगी, लुच्याई, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्की मानिसलाई अशुद्ध बनाउँदो रहेछ। फेरि हामी शरीरमा भएका कारण शरीरका कामहरू व्यभिचार, अपवित्रता, लुच्याई, मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, विरोध, फुट, कुमार्गा, डाहा, मतवालीपन, भोजको मोजमजा हुन्छन् नै। औ यस्ता काम गर्नेहरू चाहिँ परमेश्वरको राज्यका हकवाला हुने छैनन्। जब यस्ता पापहरू बढेर सुनायो र आफ्नो जीवनमा जाँच गरी हेर्दा म आफैलाई परमेश्वरको सामु महादोषी पापी भेटाएँ। फेरि लेखिएको रहेछ, मानिसलाई एकचोटि मरण र त्यसपछि न्याय नियुक्ति गरिएको रहेछ। इन्साफको दिन हाम्रो आफ्नो आफ्नो कर्मअनुसार न्याय हुने रहेछ र दोषी व्यक्तिलाई अन्तसम्म जलिरहने आगो र गन्धकको कुण्डमा जानुपर्ने रहेछ। जब मलाई ज्ञात भयो कि म परमेश्वरका दृष्टिमा भयङ्कर पापी नै रहेछु, औ एक दिन मृत्युको सामना गर्नुपर्छ, तत्पश्चात परमेश्वरको अघि न्याय हुनेछ। पापी ठहरिएका कारण अनन्तको नर्कको आगोको दण्डमा जानु निश्चय पर्नेछ। तब हृदय काँप्न लाग्यो। तब मलाई कसले पाप क्षमा दिई नर्कको दण्डबाट बचाउन सक्ला? गुरुलाई सोध्न थाले। उहाँहरूले भन्नुभयो, नानी, तिमी सानै छौ, असल काम गर्नु, साँचो बोल्नु, तब नर्कको दण्डदेखि बाँची स्वर्ग जान सक्छौ। तर यस्ता उत्तरले मन सन्तुष्ट हुन सकेन। इच्छा त लाग्छ असल काम गर्न, सत्य बोल्न, तर जन्मै पापी भएका कारण हुनै सक्दैन। पवित्र शास्त्रद्वारा सुने प्रभु येशूले भन्नुभएको रहेछ, बाटो, सत्य र जीवन म नै हुँ। मेरी आमाले भन्नुभएको कुरा स्मरण आयो, छोरी, स्वर्ग जाने बाटो एउटै मात्र छ। तब याद भयो कि स्वर्ग जाने बाटो औ सत्य र जीवन प्रभु येशू नै हुनुहुँदो रहेछ। फेरि यो पनि सुने, परमेश्वरले जगतलाई अर्थात् सारा विश्वका मानिस जातिलाई प्रेम गर्नुभयो र एक मात्र पुत्र प्रभु येशूलाई दिनुभयो। अब जस कसैले उहाँमाथि विश्वास गर्छ त्यो नष्ट हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। तब सोचे, परमेश्वर त एक मात्र हुनुहुन्छ औ उहाँले अङ्ग्रेज जातिलाई मात्र त होइन, तर सारा संसारका सारा जाति भाषाका मानिस जातिलाई प्रेम गर्नुभएको रहेछ। प्रभु येशू पवित्र आत्माद्वारा मरियम कुँवारीको गर्भमा आई यस संसारमा मानव रूप धारण गरी आउनुभएको रहेछ। परमेश्वर आत्मा हुनुहुन्छ र पवित्र आत्माद्वारा जन्मिएका कारण पवित्र परमेश्वरको पुत्र भनिएको रहेछ। युसुफसँग मगनी भएको थियो, तर विवाह हुनु अघि नै मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थिइन्। युसुफले मरियमप्रति भुल विचार गर्दा परमेश्वरले स्वर्गदूतद्वारा भन्नुभएको रहेछ, मरियमको गर्भमा जो छ यो कुनै मानिसद्वारा होइन, तर परमेश्वरतर्फबाट भएको हो, अर्थात् परमेश्वर पवित्र आत्माद्वारा हो। उनले पुत्र जन्माउने छन्, उनको नाउँ येशू राख्नु, किनभने उनले आफ्नो लोकलाई तिनीहरूका पापदेखि उद्धार गर्नुहुनेछ। येशूको नामको अर्थ नै उद्धारकर्ता रहेछ। यसकारण जस्तो परमेश्वरले भन्नुभयो उसरी नै युसुफले विश्वास गरी ल्याउनुभयो औ बेथलेहेम सहरमा एक पुत्र जन्माउनु भयो र उहाँको नाउँ येशू नै राखे। प्रभु येशू इसाई धर्म स्थापना गर्न आउनुभएको होइन रहेछ, तर पापीलाई पापका बन्धनबाट उद्धार गर्न र नरकका दण्डदेखि बचाई अनन्त जीवन दिन आउनुभएको रहेछ। रगत नबगाइसम्म पापको प्रायश्चित हुन नसक्ने रहेछ। फेरि पशु पक्षीको रगतद्वारा मानिस जातिको पापको प्रायश्चित हुन असम्भव रहेछ। यसैकारण प्रभु येशूको निर्दोष निष्कलङ्क खुन क्रुसमा बहाई
आफ्नो प्राण हाम्रो निम्ति दिनुभएको रहेछ। हाम्रो पापको दण्ड उहाँ आफैले भोगिदिनु भएको रहेछ। उहाँ आफैले भन्नुभएको रहेछ, मलाई मार्नेछन्, गाड्नेछन्, तर तेस्रो दिनमा म फेरि बौरी उठ्नेछु। उहाँको विरोध गर्नेहरूले यो कुरो सुनि क्रबमा राजाको मोहर लगाई पहरा राखेर कब्रको रक्षा गरे। तर जस्तो उहाँले भन्नुभएको थियो उसरी नै तेस्रो दिन एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर कब्रको ढुङ्गा हटाइदिए। उनी ओर्लिँदा ठुलो भैँचाला गयो औ स्वर्गदूतको चेहरा बिजुली जस्तो र तिनका पोषक हिउँ जस्तो देखेर रुग्नेहरू थरथर काँपे र मुर्दासरी भएछन्। तर प्रभु येशू बौरी उठी विश्वासमा कमजोर भएका चेला थोमा कहाँ आएर भन्नुभएको रहेछ, तिम्रा औँला यहाँ ल्याऊ र मेरा हातहरू हेर। तिम्रो हात यहाँ ल्याएर मेरो कोखमा हाल। अविश्वासी होइन तर विश्वासी हौ। यस्ता कुरा सुनेर थोमाले भन्नुभएछ, हे मेरा प्रभु, मेरा परमेश्वर। स्वर्ग र पृथ्वीका सारा अधिकार उहाँलाई दिएको छ। तब 40 दिनपछि चेलाहरूलाई आशिष दिँदै स्वर्गारोहण हुनुभएको रहेछ। यी कुराहरू सुनेपछि हृदयमा पक्का विश्वास भयो कि सत्य र जीवित परमेश्वर प्रभु यीशु नै हुनुहुँदो रहेछ भने अब नरकको दण्डदेखि बाँच्न प्रभु येशूलाई पूर्ण मनले विश्वास गरी आफ्ना सारा पाप स्वीकार गरी क्षमा माग्नु र प्रभु येशूको निष्कलङ्क रगतले धोइ माग्नु, तब प्रभु येशूले सब पाप क्षमा गरिदिनुहुन्छ औ प्रभु येशूको रगतले जन्मेदेखिको सबै पापलाई धोइ शुद्ध पारिदिनुहुन्छ भनी सुने। पाप क्षमा दिन सक्ने एकमात्र परमेश्वर प्रभु येशू हुनुहुँदो रहेछ भनी विश्वास भयो। प्रचारकले भन्नुभयो, जसले प्रभु येशूलाई ग्रहण गरी मुक्ति पाउने स्वर्ग जाने इच्छा छ, प्रार्थनाको निम्ति हात उठाउनुहोस्। मलाई स्वर्ग जाने उत्कट इच्छा भएका कारण हात उठाए। सभा समाप्त भएपछि मानिसहरू विभिन्न दिशातिर उद्धारका गीत गाउँदै आफ्ना घरतिर लागे। तर मैले गीत गाउन सकिनँ, किनभने ममा उद्धार पाएको निश्चय त थिएन। मृत्युपछि न्यायको डर थियो औ यो न्यायका सामु सब वस्तुहरू निरर्थक थिए। पिताजीले बिहानदेखि कठोर परिश्रम गरी पैसा कमाए, मिठो भोजन, असल वस्त्र, शिक्षा, बस्ने आरामको घर दिनु हुँदछ। तर न्यायका दिन यी सबले के लाभ गर्छ? सभा समाप्त भएर घर पुग्दा परिवारका सबै सदस्य सुतिसकेका थिए। तर म र मेरी माइली बहिनी एकै कोठामा सुत्यौँ र अघि सभामा सुनेका पवित्र महत्त्वपूर्ण सत्य वचन बाइबल धर्मशास्त्रबाट पढी विचार गर्न लागे। तब मेरा सब पापहरू आँखाको सामु प्रकट हुन लागे। म आफैले गरेका सबै पापहरू सम्झी अति कायल भएँ। अति भयभीत भई चूर्ण हृदयले साँचो पश्चाताप गर्दै आफै प्रार्थना गर्न लागे, हे प्रभु येशू, म एकदमै घृणित पापी हुँ, मलाई क्षमा गर्नुहोस्। आफ्नो निष्कलङ्क रगतले धोइ मेरो हृदयमा आउनुहोस्। नरकको दण्डदेखि बचाइदिनुहोस्। मेरा पिताजीका आँखा खोलिदिनुहोस् ताकि उहाँले तपाईँ जीवित परमेश्वरलाई चिन्न सकुन्। जब म हृदय आफ्नो पाप स्वीकार गरी क्षमा माग्दै थिएँ, तब मलाई यसो भन्दै प्रभु देखा पर्नुभयो, तिम्रो पाप क्षमा भयो। प्रभु येशूले क्रुसमा जुन असहनीय पीडा सही निष्कलङ्क रगत बहाउनु भएको थियो, त्यो मेरै निम्ति रहेछ भने भित्री प्रकाश पाए। म प्रभु येशूलाई विदेशी धर्मका अवतार सोची उहाँदेखि टाढा रहन चाहन्थे। तर उहाँ जीवित प्रभु प्रेमी उद्धारकर्ता हुनुहुँदो रहेछ भने 12 अक्टोबर 1947 मा 20 वर्षको उमेरमा प्राय 11 बजे राति मेरो कोठामा चिन्न सके। यस्तो घृणित पाप लिएर परमेश्वरको न्यायासन सामु कसरी उभिनु भन्ने ठुलो डर थियो। तर जसै साँचो हृदयले क्षमा मागे, त्यही क्षण पाप क्षमाको ज्ञान प्राप्त गरी हृदय डरको सट्टा अवर्णनीय आनन्दले भरपूर भयो। स्वर्गीय परमेश्वर पिताका उपस्थिति नजिक अनुभव गर्न सके। मानिसले बनाएका प्रभु येशूको कुनै नक्सा वा मूर्ति राख्न परेन। अचम्म रीतिले उहाँको उपस्थिति थाहा गर्न सके।
एक समय म उहाँलाई अस्वीकार गर्थेँ, तर जब उद्धार पाई उहाँको क्रुसको प्रेमको दर्शन पाएँ तब मेरो कठोर घमण्डी हृदय चुर भयो। उहाँको प्रेमले जित्यो, संसार शून्य लाग्यो, तर उहाँको अतुल्य प्रेम थाहा गर्न सके। प्रभु येशू सर्वाधिकारी सर्वोत्तम परमेश्वर भने आत्मामा चिन्न सके। उहाँको प्रेमको सट्टामा उहाँलाई चढाउने कुनै योग्य भेट पाएन र उहाँको चरणमा आफैलाई अर्पण गरे। उहाँको दर्शन महिमित औ उहाँको प्रेम अनुपम मातापिता भाइ बहिनीहरूका प्रेम भन्दा महान तब हृदय प्रभुप्रतिको प्रेमले भरियो। थोरै समयपछि प्रार्थनाबाट उठ्दा पिताजी सानीमा भाइ बहिनीहरू उठी छक्कै परेर हेरिरहनु भएको रहेछ। पिताजीलाई भने, आजसम्म एक परमेश्वर हुनुहुन्छ भने साँचो पूजापाठ गर्दथे, तर आज रात थाहा पाए साँचो र जीवित परमेश्वर प्रभु येशू हुनुहुँदो रहेछ। पिताजीले केही भन्नु भएन। भोलिपल्ट चाँडै उठे। हृदय उद्धारका आनन्दले विभोर थियो। अघि त सूर्यको पूजा गर्थे, देवता स्थानमा पूजा गर्थे, तर त्यस बिहान सोचे कि म कति अन्ध मूर्ख बनी सृष्टिकर्ताको उपासना गर्नुका बदले सृष्टिलाई पुजिरहेकी रहेछु। परमेश्वर आत्मा हुनुहुन्छ औ उहाँलाई आत्मा र सत्यतामा पुज्नुपर्ने रहेछ भनी जाने। परमेश्वर काठको मन्दिरमा होइन तर हृदय रूपी मन्दिरमा वास गर्नुहुँदो रहेछ। तब परमेश्वरलाई आत्मिक आँखा खोली अनन्त जीवन दिनुभएको निम्ति धन्यवाद दिँदै प्रार्थना गर्न थाले। बाइबल पवित्र शास्त्र मेरा निम्ति जीवित पुस्तक बनिदियो। त्यसबाट परमेश्वर बोल्नु भएको सुन्न थाले। दिन प्रतिदिन मेरो आनन्द बढ्दै गयो। भोलिपल्ट बिहान स्कुल लाग्दा प्रभुको प्रार्थना गर्नुपर्थ्यो। त्यसमा यो पनि प्रार्थना छ कि जसरी मैले आफ्ना अपराधीहरूलाई क्षमा गरी सबैसँग मिलाप राखेको छु भनी प्रश्न उठ्यो, तब जुनसँग अमेल थियो तिनीहरूसँग गई आफै क्षमा माग्दै झुकी सबैसँग मेलमिलाप राखे। तब त्यसरी प्रार्थना गर्न स्वतन्त्र भए। जब जब उहाँलाई क्रुसमा चढाइँदाका यातनाका विषय पढ्थे तब तब आँसुको धारा रोक्न सक्दिनथे। उहाँको प्रेमको सट्टामा चढाउने उचित योग्यको वस्तु केही पाइन, केवल यो छोटो जीवन जसलाई पापको दस्युताबाट छुटाई स्वर्गीय प्रेम चखाउनु भयो र उहाँको प्रेमले विवश भई शेष जीवन उहाँकै सेवामा समर्पण गरे। प्रभु येशूको उपस्थिति दिनदिनै वास्तविक बन्दै गयो। उहाँप्रतिको श्रद्धा भक्ति बढ्दै गयो। मानिसले मलाई नदेखे तापनि परमेश्वरले मलाई हेरिरहनुहुन्छ र उहाँको भयमाने जीवन बिताउन काम गर्न सिकाउनु भयो। मेरो हृदयमा प्रभुको वचनको तृष्णा बढ्दै गयो। प्रभुप्रति औ प्रभुका पवित्रजनप्रति प्रेम साथै उद्धाररहित मानिसहरूका आत्माप्रति प्रेम बढ्दै गयो। मेरो हृदयमा तीव्र आकांक्षा थियो कि यो सत्यता स्वर्गीय प्रेमको विषयमा जुन कुरा मैले प्राप्त गरेँ त्यसको शिक्षा दिउँ। पिताजीले त्यस सभामा जानलाई एकदमै रोक्नु थाल्नुभयो, कारण छिमेकीहरूले यस्ता इसाईहरूको सभामा तिम्रा छोरीहरू किन जान दिँदैछौ भन्न थाले। जब पिताजीले हामीलाई सभामा जान मनाही गर्नुभयो तब मैले उहाँलाई यसो भनेर सम्झाएँ कि जब मानिसहरूले सिनेमा अथवा खेल तमासा हेर्न छोराछोरी पठाउँछन् त त्यसले उनीहरूलाई के फाइदा गर्छ? हामी त जीवित परमेश्वरको वचन सुन्न सभामा जाँदैछौँ। यसमा हाम्रो आत्मिक फाइदा छ। यो सुनेर पिताजी एकदमै खिन्न हुनुभयो। एकपट्टि छोरीको माया, अर्कोपट्टि छिमेकीको भनाई। यस्तो अवस्था बीचमा कुनै निष्कर्षमा पुग्न नसक्दा उहाँले आफै जीवनको अन्त गर्ने निश्चय गर्नुभएछ। यस्तो बेलामा एक दिन कसैलाई थाहा नदिई उहाँ टिस्टा नदीमा गई आत्महत्या गर्ने सुर लिएर घरबाट निस्किनु भएछ। आश्चर्यको कुरा, त्यसबेला पिताजीले एउटा अद्भुत सपना देख्नु भएछ। सपनामा मलाई नुहाई धुवाई गरी सेतो साडी लगाई एउटा उज्यालो पर्वतको टाकुरामा बसिरहेको उहाँले देख्नु भएछ। सूर्यको प्रकाश मेरो मुखमा चम्किरहेको थिएछ। पर्वतको फेदीमा उभिरहनु भएको पिताजीले मलाई तल ओर्लनु भनी बोलाउनु भएछ, तर मैले भनेछु, बाबा
म तला झर्नुभन्दा बरु तपाईँ नै माथि उक्लेको उचित होला, किनकि यो ठाउँ राम्रो रहेछ। यो सपना देखेपछि मेरी छोरी ठिकै जग्गामा रहेछ भन्ने सोचेर उहाँ घर फर्कनु भएछ। तर फर्कदा आर्य समाजद्वारा लिखित सत्यार्थ प्रकाश रेभेलर अफ ट्रुथ भन्ने पुस्तक पनि च्यापेर ल्याउनु भएछ। उहाँले मलाई त्यो पुस्तक दिँदै भन्नुभयो, छोरी तिमी सत्यलाई पछ्याउन चाहन्छौ होइन? त्यसो भए बाइबल होइन, यो पुस्तक पढ। मैले जवाफ दिँदै भने, बाबा बाइबल पढेर मैले साँचो अनि जीवित परमेश्वरलाई चिन्न सकेको छु। अब मलाई सत्य खोज्न अर्को पुस्तक पढ्ने आवश्यकता छैन। पिताजी यो कुरा सुनि रिसले आगो हुनुभयो। यो देख्दा मैले बाइबलमा लेखिएको मानिसको शत्रु र उसको आफ्नै परिवारभित्रकैहरू हुनेछन्, मत्ती अध्याय 10:36 पद भन्ने वचन सम्झे। त्यही अर्को पद पनि रहेछ, बाबु वा आमालाई म भन्दा बढी माया गर्ने मेरो योग्यको हुँदैन र छोरा र छोरीलाई बढी माया गर्ने मेरो योग्यको हुँदैन, मत्ती अध्याय 10:37 पद। अब मैले चाहिँ प्रभु येशूलाई नै पछ्याउने र उहाँप्रति आज्ञाकारी हुने निश्चय गरेँ। त्यस बेला मलाई परमेश्वरले उहाँको काम गर्न र साक्षी हुन चुन्नुभएको छ भन्ने कुरा निश्चय भयो। 10औं श्रेणी पास गरेपछि भने म निश्चय बप्तिस्मा लिनेछु भनेर मैले मनमा अठोट गरेँ। साँच्चै प्रभुको अनुग्रहमा मैले परीक्षा दिएँ अनि दोस्रो दर्जामा सफलता हासिल गर्न सकेँ। बप्तिस्मा लिने निश्चय गरे। एक दिन जब मैले मनभित्रको कुरा पिताजीलाई बताएँ, उहाँले राकिएर भन्नुभयो, तैँले बप्तिस्मा लिइस् भने घरबाट निस्किहाल, त यहाँ बस्न पाउँदिनस्। अनि म संसारिक बाबुको भन्दा स्वर्गीय बाबुको आज्ञा पालन गर्न तयार भए। मेरो हृदयको आन्तरिक इच्छालाई जब मैले मण्डलीका सेवकहरू कहाँ जनाएँ, उहाँहरूले यस विषयमा पिताजीको विचार के छ भनी सोध्नुभयो। मैले भने, बुबाले त हृदयमा मात्र विश्वास गर्नु, तर बप्तिस्मा लिने विषयमा भने एकदम मनाही गरेको कुरा बताए। यस विषयमा अब बप्तिस्मा लिने निर्णय लिने विचार गरेकी छौँ भनी उहाँले सोध्नुभयो। मैले दृढता साथ बाइबलमा लेखिएको परमेश्वरको वचन मान्न तयार छु भने त्यसपछि उहाँहरूले मलाई बप्तिस्माको अर्थ राम्ररी बताइदिनुभयो। 1947 सालको दिसम्बर महिनाको 8 तारिक हामी 5 जनाले रेली खोलामा गई बप्तिस्मा लियौँ। तीमध्ये म र मेरी बहिनी हिन्दू परिवारबाट आएका थियौँ भने दाजु भिक्टर प्रधान र उहाँका पिताजी साथै मुखिया दिदी भने मसी पृष्ठभूमिबाट आएका थिए। बप्तिस्मा लिएर हाम्रो हृदयको आनन्द झन् बढेर गयो। तर त्यही रात मात्र हामीले घरमा बस्न पायौँ, किनकि दोस्रो दिन जब बाबुले हामीलाई बप्तिस्मा लिएको कुरा सुन्नुभयो तब रिसले आगो भई कराउनु भयो। तिमीहरू घरबाट निस्किहाल, मैले भनेको कुरा नमान्ने तिमीहरू अटेरीहरू, अब यो घरमा बस्न पाउँदैनौ, अहिले घरबाट निस्किहाल। आफ्नो प्यारो बाबुको त्यस्तो निर्दयी व्यवहार देखेर हामीलाई दुःख लागे तापनि अन्तर हृदयमा आनन्द बगिरहेथ्यो। हामीले ठिक चुनेका छौँ अनि यो साँगुरो बाटो नै स्वर्ग जाने ठिक बाटो हो भने हामीलाई पक्का निश्चय त थियो। अब हामी निस्केर कहाँ जानुपर्ने हो हामीलाई केही अत्तो थिएन। त्यसबेला हामीसित बप्तिस्मा लिने मुखिया दिदीले, जो हाम्रा छिमेकी पनि थिइन्, हामीलाई ख्रिस्टको नाममा खेदिएको देखेर आफ्नो घरमा स्वागत गर्नुभयो। यसरी दुःखको दिनमा प्रभुले बास बस्ने घरको दैलो हाम्रा लागि खोलिदिनु भयो। त्यसपछि पिताजीले त्यहाँ आएर भन्नुभयो, तिमीहरूको खाने खर्च म भरिदिन्छु, तर कृपया तिमीहरू घरमा भने नआइदेऊ। त्यतिखेर हामीले एउटा अङ्ग्रेजी गीत सिकेका थियौँ। त्यसको बोल यस्तो थियो, ख्रिस्टको आज्ञा मान्न र भरोसा पर्न बाहेक अरू उपाय छैन। भरोसा परि आज्ञाकारी भई ख्रिस्टको आनन्दित रह। मैले सम्झेँ मत्ती अध्याय 6:31-33 पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, त्यसपछि म सब थोक तिमीलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। अब हामी दुई बहिनीलाई प्रभुले सेवाको लागि बोलाउनु भएको छ भन्ने हाम्रो सब आवश्यकता पुरा गर्ने काम उहाँकै हो। पिताजीले हाम्रो खर्चका लागि 100 रुपियाँ दिनुभयो,
तर मैले थाप्न मानिनँ, कारण प्रभु येशूलाई विश्वास गरेपछि म खानेकुरा खान अघि प्रार्थना गर्ने गर्थेँ, पिताजीले यो देखेर म दुःख गरी कमाउँछु र पो तिमीहरूले खाना पाउँदैछौ, तर तिमीहरू त परमेश्वरलाई धन्यवाद चढाउँछौ, मैले दुःख गरेर काम गरिनँ भने तिमीहरू के खान्छौ भनेर भन्नुहुन्थ्यो। साँच्चै हो बुबा, तपाईँले काम गरेर नै हामीले खाना पाउँदैछौँ, तर परमेश्वरले अन्न नै उमार्नु भएन भने तपाईँले कसरी हामीलाई खाना दिनुहुन्छ भन्ने गर्थे। मैले मेरो बुबाले दिनुभएको पैसा लिन चाहिनँ, किनभने मैले सम्झेँ त्यो पैसा लिए भने तुरुन्तै खर्च भइहाल्छ, अनि फेरि बुबा कहाँ गई मैले मेरो आवश्यकताका लागि हात पसार्नुपर्छ। यस्ता प्रकारले मेरो भरोसा मेरा पितामाथि रहन्छ, अनि म कसरी ख्रीष्टको साक्षी हुन सक्छु र स्वर्गीय पिताले हाम्रा सबै खाँचो र आवश्यकताहरू जान्नुहुन्छ भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। यसर्थ मेरा खाँचाहरूका लागि मलाई प्रभु ख्रीष्टमाथि नै भरोसा पर्नु असल र उत्तम लाग्यो। पिताजीले मैले पैसा थाप्न नमानेको देखि एकदम क्रोधित हुनुभयो अनि घर फर्केर जानुभयो। म सखारै उठ्थेँ अनि हरेक बिहान यसो भन्दै प्रार्थना गर्ने गर्थेँ, हे प्रभु, मैले मेरो संसारिक पितालाई त्यागेर तपाईँ कहाँ आएकी छु। अब तपाईँ मेरा स्वर्गीय बाबु हुनुहुन्छ। तपाईँको प्रतिज्ञा अनुसार अब मेरो दैनिक खाँचोलाई तपाईँले पुरा गरिदिनुहुन्छ। आज 51 वर्ष भयो उहाँले मेरो हरेक आवश्यकतालाई अद्भुत रीतिले पुरा गरिरहनु भएको छ। उहाँकै अनुग्रहमा म यो गवाही दिन सक्छु। घरबाट निस्केको 3 दिनपछि बुबाले हामीलाई घरमा बोलाउनु भयो। त्यहाँ उहाँले अघिबाटै कति धार्मिक गुरुहरू र राजनैतिक नेताहरू बोलाएर राख्नु भएको रहेछ। घरमा पुगेपछि उहाँले हामीलाई सम्झाउँदै भन्नुभयो, तिमीहरू आखिरमा धर्म प्रचारिकाहरू नै हुन चाहन्छौ होइन? त्यसो भए हेर, यहाँ गुरुजीहरू आउनुभएको छ, अरू पनि कति बोलाउला। तिमीहरूलाई हिन्दू धर्मशास्त्रका शिक्षा उहाँहरूले दिनुहुनेछ। राम्ररी सिक, अध्ययन गर, त्यसपछि अरूलाई सिकाउनु, प्रचार गर्नु। तिमीहरूको खाना बस्ने सबै प्रबन्ध पनि भइहाल्छ। मैले उत्तर दिँदै भने, बुबा, हामीलाई तपाईँले सांसारिक आवश्यकताका निम्ति सबै कुरा प्रशस्तसँग जुटाउनु भएकै थियो। केही थोकको अभाव परेर हामी यसरी हिँडेका होइनौँ, तर पापबाट मोक्ष दान दिनुहुने जीवित र सत्य ईश्वरलाई भने हामीले चिन्न सकेका थिएनौँ। अब हामीले जान्न सक्यौँ कि येशू ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ। हामी अब त्यही मुक्तिदाता प्रभु येशू ख्रीष्टको प्रचार मात्र गर्न सक्छौँ। हामीले यसरी उनीहरूको कुरा मान्न अस्वीकार गर्यौँ। फलस्वरूप उनीहरू ज्यादै क्रोधित भई हामीलाई सताउन सुरु गरे। कतिपल्ट हाट बजारमा प्रचार गरिरहेका बेला यिनीहरूको कुरा नसुन, यिनीहरूले अमेरिकाबाट प्रशस्त पैसा पाउँछन्, यसै कारण हिन्दू धर्म छोडी यिनीहरू यसरी क्रिस्चियन भएका छन् भनेर जुलुस निकालेर हाम्रा विरोधमा कराउँदै हिँड्थे। कतिपल्ट जमादारहरूको जुलुस निकाली अश्लील गालीहरू गर्दै हाम्रो विरुद्धमा बोल्न लाउँथे। जे भए पनि ती कुराहरूले हामीलाई कति पनि प्रभाव पारेन। अन्तमा तिनीहरूले हार खाए। सत्य र जीवित परमेश्वरले हाम्रो आँखा खोल्नु भएको थियो, अनि विदेशी धनमा होइन तर सारा स्वर्ग र पृथ्वीका परमेश्वरमा हाम्रो भरोसा थियो। सन् 1948सम्म हामीले दाजु भिक्टोर प्रधानको घर यहोवा निस्सीमा सेवा गऱ्यौँ। त्यहाँ एकचोटि पवित्र महासभा पनि राखियो। पछिबाट प्रभुले हाम्रा निम्ति एउटा अलग्गै घरको प्रबन्ध गर्नुभयो, अनि प्रभुका दासहरूले त्यस घरको नाउँ एल सदाई राख्नुभयो। 1947 सालमा जोर्डन खान भाइजीको सेवाद्वारा जुन आत्मिक जागृति जाग्यो, त्यसमा अरू धर्म सम्प्रदायबाट पनि धेरैले विश्वास गरे। साथै इसाई विश्वासलाई एउटा धर्मको रूपमा मात्र लिई धार्मिक रीति मात्र पुरा गर्दै आइरहेका धेरै मसीही घरानाहरूले पनि ख्रीष्टमा साँचोसँग विश्वास गरी मोक्ष प्राप्तिको अनुभव गरे। फलस्वरूप प्रभुको काम बढ्दै गयो। पछि भाइ गोल्सवर्दी, भाइ सी दासन, साथै प्रभुका महान दास भाइ बखत सिंह पनि बेला बेला आएर आत्मिक सन्देश दिई हाम्रो हौसला र उत्साह बढाइदिनुहुन्थ्यो। प्रभुको काम अझै फैलिएर जाउन् भनी हामी सारा रातको प्रार्थनामा बस्ने गर्थ्यौँ, किनकि प्रभुले हामीलाई
यो प्रतिज्ञा दिनुभएको थियो, मसित माग र म अन्य जातिहरूलाई तिम्रो सम्पत्ति तुलाइदिनेछु र पृथ्वीको पल्लो छेउसम्म तिम्रो अधिकारमा राखिदिनेछु। भजन 2:8। प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो अनि फलस्वरूप आज प्रभुको काम नेपाल, सिक्किम, भुटान, आसाम, मेघालय, मणिपुर साथै विदेशमा काम गर्ने भाइ बहिनीहरूद्वारा हङकङ, कोरिया, दुबई, ब्रुनाई, मलेसिया, कुवेत, सिङ्गापुर, जर्मन, जापान, अस्ट्रेलिया, ब्रिटेन आदितिर पनि फैलिन गयो अनि फैलिरहेछ। मेरी बहिनी अमृताले पनि नेपाल, कालेबुङ, दार्जिलिङमा प्रभुको काम गरिसकेपछि लाजरसेन भाइजीसित उनको पवित्र विवाह भयो अनि 2 दम्पति गुजरातका अहमदाबाद सहरमा प्रभुको काम गर्दै रहन थाले। आफ्नो जीवनका 40 वर्ष प्रभुको सेवामा अर्पण गरेपछि बहिनी अमृतालाई प्रभुले स्वर्गीय घरमा बोलाउनु भयो। प्रभुमै बढुन् भावी पिँढी। पिटर सोङ। हाम्रो अघिल्ला पुस्ताले क्रिस्चियन जीवनका आदर्शतालाई बचाउन गरेका आत्मिक सङ्घर्षमय सत्य कुराहरूलाई केलाएर हेर्दा हाम्रो शिर निहुरिन्छ। जिउँदो पानीको प्रकाशित अङ्कहरूमा हामीले यस प्रसङ्गलाई घरिघरि कोटाइरहेका छौँ। उनीहरूले लडेका विश्वासका प्रेरणादायक युद्धहरूको खोजी निधो कसले गर्ने हो नि? नि लैलै बिचारा सस्ता सन्ताउनहरूका 2-4 डर्रा र फिका शब्दहरूले हामी ती विश्वासीहरूलाई सम्झने बहाना गर्छौँ। समयले हामीलाई दिनदिनै छोड्दैछ। हामी भने गर्नै पर्ने र सहजै गर्न सकिने सरल कर्तव्यहरूमा पनि चुकिरहेका छौँ। प्रार्थना जारी छ, मनभरि योजनाहरू बगुन्द्रै छन्, तर श्रम र त्याग त चाहियो नै। तथापि त्यस्तै थाती रहेका सुकार्याको प्रसङ्ग सङ्घाल्दा आदरणीय बडा स्वर्गीय पिटर सोङसँग 17 मार्च 2000 साल बेरेका उपासना भवन गान्तोक, सिक्किममा गरिएको लामो बातचित रेकर्डेडको आधारमा तयार गरिएको यो संक्षिप्त साक्षी यहाँ प्रस्तुत छ। हामीलाई यस्ता सुकार्यमा अग्रसर गराउन सधैँ नैतिक, आत्मिक र व्यवहारिक प्रेरणा दिनुहुने प्रभुका आदरणीय दास श्रीमान सम्हालिङदोङ जिउँदो पानी पत्रिकाका एक सक्रिय सल्लाहकारको निस्वार्थ सहयोग प्रति हामी आभार व्यक्त गर्छौँ। सम्पादक। सङ्गति। सन् 1939 सालको सितम्बर महिना मैले साँचो ढङ्गले प्रभु येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताका रूपमा ग्रहण गरेँ। प्रथमतः म नाम मात्रका मसीही थिएँ। रोमन क्याथोलिक झुन्डमा थिए र स्कट मिसन, त्यसपछि एल्सदाई मण्डलीका दर्शनमा आउँदा कालो बादल फाटेर निलो आकाश खुले झै विश्वासको नयाँपनमा भएर प्रभुलाई पुनः पछाए। आदरणीय स्वर्गीय पिटर सोङ सन् 1945 साल छेक कृषि विभागमा जागिर खान सोनादा, दार्जिलिङ आउनुभएको थियो। सोनादामा रहँदा आदरणीय प्रभुका दासहरू स्वर्गीय टाँसी ग्याम्छो लिङदोङले न्यानो सङ्गति दिनुभएको कुरो हामीलाई जनाउनुभयो। सन् 1949 साल सितम्बर महिनाको छेक दसैँको छुट्टीमा घुम पहाडमा भाइजी जोर्डन खानबाट बप्तिस्मा लिनुभयो। उहाँ दार्जिलिङमै छँदा प्रभुबाट बोलावट पाएर सरकारी जागिर छोडी 1950 सालमा प्रभुमा पूर्णतया तथा जीवन समर्पण गर्नुभयो। प्रभुलाई साँचो रूपले पाएपछि नोभेम्बर डिसेम्बर महिना स्वर्गीय टाँसी ग्याम्छो स्वर्गीय टिजी सरसँग सङ्गति राख्नुभयो। सन् 1950 सालमा आलुबारी र घुम पहाडमा पालो पालो गरेर आराधना र रोटी तोडाएको सेवा हुन्थे। सन् 1948 भाइजी जोर्डन खान अनि भाइजी बखत सिंह कालेबुङ यहोवा निसी त्यसबेला एल्सदाईको नाम आउनुभएको थियो अनि प्रथम पवित्र महासभा सम्पन्न भएको थियो। 2 वर्षसम्म भिक्टर प्रधानको घरमा सेवा सङ्गति भएपछि
सन् 1949मा रेली रोड स्थित एल्सदाईमा सेवा आरम्भ भयो। स्वर्गीय पिटर सोङले सन् 1955 देखि 1959 सालसम्म दार्जिलिङ, त्यसबेला क्रिस्चियन मिटिङ रुम हाल माउन्ट पिस्कामा सेवा गरेपछि कालेबुङ गई सेवा गर्न थाल्नुभयो। प्रभुमा नयाँ जन्म पाएका आफ्ना विश्वासी जनसँग मिली स्वर्गीय पिटर सोङले धेरै ठाउँ सुसमाचार प्रचार अभियानमा सहृदय भाग लिनुभयो। दार्जिलिङबाट पशुपति बजारमा 1950 सालमा भएको खुल्ला प्रचारमा भाग लिनुभयो। यस सेवामा भाइजी स्वर्गीय जोडन सिखान, भिक्टोर प्रधान, स्वर्गीय टाँसी ग्याम्छो, प्रेमदियाल प्रधान, बहिनी शान्ति, विमला मुखिया, अमृता सेन, बिर्खबहादुर र प्राणनाथ नाम्चु अनि अरू धेरै भाइ बहिनीहरू पनि भेला भएका थिए। पछि 1955 दिसम्बर महिना काठमाडौँ, नेपालमा खुल्ला प्रचार अभियान गरियो। त्यस सुसमाचार प्रचार अभियान 14 दिसम्बरदेखि 11 जनवरी 56सम्ममा पूर्ण भएको थियो। उक्त सुसमाचार प्रचार अभियानलाई दार्जिलिङ माउन्ट पिस्का मण्डलीका पक्षबाट आदरणीय बडा भिक्टर प्रधानले नेतृत्व गरेका थिए। त्यसबेला नेपालीका राजधानी काठमाडौँ सिंहदरबार अघि खुबै जोशपूर्ण तथा सफलतापूर्वक खुल्ला प्रचार गर्नमा प्रभुले ठुलो सहायता गर्नुभयो। धेरैले निकै चासो राखेर प्रचार सुनिदिए। प्रचार गर्दा गर्दै नेपालका राजा र रानी कालो गाडीमा सवारी भई बक्सिँदा प्रचार टोलीलाई झ्यालबाट हेर्दै जानुभयो। स्वर्गीय पिटर सोङले बताउनु भएको थियो, यस्तो सुनौलो कार्य र अवसरमा नेपालकै पूर्वीय क्षेत्र पशुपति, गोर्खे, फिक्कल, शुक्रबारे, आइतबारे हुँदै भारतका पश्चिम बङ्गाल राज्य अन्तर्गत दार्जिलिङको माने भन्ज्याङतिर प्रभु येशूको सुसमाचार प्रचार गर्ने सुअवसर प्राप्त गर्न सक्यौँ। त्यसपश्चात सिक्किम अधिराज्यभित्र, त्यसबेला सिक्किम एउटा स्वतन्त्र राष्ट्र थियो। विभिन्न राज्यहरू जस्तै सोरेङ, नाम्ची र गेजिङतिर सुसमाचार प्रचार अभियान गर्ने मौका पायौँ। यसरी नै सन् 1958 छेक दार्जिलिङ जिल्ला अन्तर्गतका पुल बजार, बिजनबारीमा पनि सुसमाचार प्रचार गऱ्यौँ। रासन पानी र सौदापातका निम्ति टाढाकाहरू घुइँचो लाग्ने दार्जिलिङ चोक बजारमा प्रत्येक सप्ताह शनिबार प्रचार गरिन्थ्यो। साथै सुखे, पोखरी, घुमपहाड र खरसाङमा पनि सुसमाचार प्रचारको काम गर्न सक्यौँ। कहिलेकाहीँ एक्लै दिलाराम महानदी र तीनधारेतिर पनि जोडतोडले प्रचार गर्ने गर्थ्यौँ। जोडन खान भाइजीसँग गरिएका सङ्गतिद्वारा दुःख उठाएर सेवा गर्न प्रेरणा पायौँ। मण्डली सञ्चालनका निम्ति हप्ताभरिका निम्ति केवल 5 रुपियाँ मात्रै प्राप्त हुन्थ्यो। त्यही कम रकमबाट पहुनापातलाई पनि पुर्याउनु पर्थ्यो। दिन-रात सेवामा हिँड्दा जुत्ता फाड्थ्यो, तर तार र चोयाले बाँधेर जुत्ता चप्पल घिसाउँदै हिँडेर प्रभुको सेवा गर्दा साँच्चै एक किसिमको आनन्द महसुस गर्न पाएको छु। यी सबै जोखिमपूर्ण समयका निम्ति प्रभुलाई म सहृदय धन्यवाद जनाउँछु। आफ्नो जीवन प्रभुका निम्ति सुम्पे पश्चात सिक्किमका चुङथाङ र लाचुङमा सेवाको निम्ति हिँडेर 45-46 किलोमिटर यात्रा गर्दा पैतालामा झिलझिल खिल पल्टेर लगातार परेको अनुभव स्वर्गीय पिटर सोङले बताउनु भएको थियो। यसरी अथक योद्धा भई गरिएका यस सेवामा प्रभुले आशिष दिनुभयो। त्यसैको प्रति फलस्वरूप यी दिनहरूमा प्रभुका धेरै जिउँदा मण्डलीहरू स्थापित भएको सुन्न पाउँछौँ। मेरो हृदय खुसीले भरिएर आउँछ र असीम आनन्द लाग्छ। यसभन्दा ठुलो खुसी र महान काम यस संसारमा कुनै छैन। आफूभित्रका आत्मा स्वीकृति पोख्दै जाँदा उहाँका वृद्ध आँखाका गह दबदबाउँदै हर्षाँसुका थोपाहरू झर्न थाल्छन्। बल पर्दै मधुर स्वरमा उहाँ भन्नुहुन्छ, भावी पिँढीले जिउँदो मण्डलीमा भई प्रभुमा परिश्रम गर्दै जाउन्, साथै उचित मार्गदर्शन र नमुनाका जीवन बिताउन खाँचो छ। यसरी नै प्रभुको महान काम दिन प्रतिदिन मिलाउँदै जानेछन्। आफ्नो प्रेरणादायक शब्दहरूलाई
उहाँ यतिमै बिट बार्नुहुन्छ। आत्मिक जागृतिका आह्वानकर्ता एमजी लिङदोङ। गान्तोकका सब्जी बजार लाल बजारमा एकजना प्रचारक उफ्री प्रचार गरिरहेका थिए। सानो कदका, हेर्दै फुर्तिलो देखिने ती प्रचारक वचन प्रचार गर्दै घरि यता उफ्रिन्थे घरि उता उफ्रिन्थे। यसरी जम्पिङ प्रिचर भने चिनिने यी प्रचारक थिए एमजी लिङदोङ अर्थात् मानलुम ग्याम्छो लिङदोङ। 11 अगस्त 1934 जन्मेका एमजी लिङदोङ दार्जिलिङ आलुबारी निवासी टाँसी ग्याम्छो लिङदोङ र आमा निमा लेप्चाका माइलो छोरा थिए। टाँसी ग्याम्छो लिङदोङका परिवार पनि एक क्रिस्चियन परिवार थिए। धर्म, रीतिरिवाज र दस्तुरीमा जीवन बिताइरहेको यो परिवार क्रिस्चियन धर्ममै थिए तर ख्रिस्टमा पनि थिएनन्। तर समय आयो 1947 सालमा भारत स्वतन्त्र हुनुका साथसाथै दार्जिलिङ जिल्लाको पहाडी भेगमा पनि पापको दासत्वबाट छुटकारा र येशू ख्रिस्टमा पाइने मुक्तिको सुसमाचारको जागृति फैलाउँदै एक प्रखर प्रचारक आए। उनी कोही थिएनन् तर नामधारी मसी घरानाबाटै ख्रिस्टको साँचो परिचयमा आएका एक मुस्लिम पठान पृष्ठभूमिबाट आएका जोसिला र समर्पित प्रचारक जोर्डन चेनन खान थिए। तिनी सुरुमा दार्जिलिङ आए अनि सिएनआई चर्चमा क्रिस्चियन धर्म होइन तर प्रभु यीशु ख्रिस्टमा पाइने मुक्तिको प्रचार गरे। टाँसी सर र उनकी श्रीमती निमा लेप्चाले त्यसघरि आफ्नो पापबाट पश्चाताप गरी नयाँ जन्मको अनुभव गरे। उनै आमा बाबुका काखमा माइलो छोरा एमजी लिङदोङ जन्मे अनि एक आत्मिक वातावरणमा हुर्कन थाले। 1950 साल मानलुम ग्याम्छोले 14 वर्षको उमेरमा प्रभुलाई ग्रहण गरे। तैपनि उनको जीवनमा खास उद्धारको काम हुन सकेको थिएन। पछिबाट आफू ख्रिस्टको साँचो परिचयमा आई नयाँ जन्म पाएको कुरालाई उनी यसरी व्यक्त गर्छन्। एक दिन म निराश भएर बसिरहेको थिएँ। न्यास्रोपन हटाउन मैले रेडियो खोले। बिल्ली ग्राहमले वचन दिइरहेका रहेछन्। वचन ध्यानपूर्वक सुने। प्रभु मसित बोल्नुभयो। अन्तमा प्रभुलाई ग्रहण गर्नलाई निमन्त्रणा दियो। तब मैले घुँडा टेकेँ अनि प्रार्थना गरेर उहाँलाई आफ्नो हृदयमा स्वागत गरेँ। बाहिरबाट हेर्दा म जस्तो देखिन्थे वास्तवमा त्यस्तो थिइनँ। म लुकी सुर्ती पनि खान्थे। यस घटनापछि एमजी लिङदोङको जीवनमा नयाँ जीवनको सुरुवात भयो। तिनले ख्रिस्टसित व्यक्तिगत सम्बन्ध राख्न सके। जवान हुँदै गएपछि आइए पढ्दै जागिर गर्ने सुरमा एमजी ग्याम्छो सिक्किम पसे। सिक्किम त्यसबेला सानो भए तापनि स्वतन्त्र देश थियो। भारतभित्र गाभिएको थिएन। त्यस समयमा सिक्किम एक बौद्ध धर्ममा आस्था राख्ने देश थियो। डाँडा डाँडामा गुम्बाहरू अवस्थित थिए जहाँ धार्मिक गुरुहरू धार्मिक रीतिविधिमा खुरुन्दार लागि पर्थे। भुटिया, लेप्चा, नेपाली मिलेर बसेको यो देश कति प्रकारका रीतिथिति अन्धविश्वास दस्तुरीमा जक्डिरहेको थियो। यस देशमा ख्रिस्टको साँचो सुसमाचार सुनाउने समर्पित व्यक्तिहरूको खाँचो त्यहाँ थियो। सिक्किम पसेपछि त्यहाँको नौलो परिवेशमा नोकरी गर्दै जाँदा एमजी लिङदोङको भेट एकजना भर्खर ख्रिस्टका परिचयमा आई नयाँ जन्म पाएका नवयुवक दुर्गाबहादुर राई दानियल राईसित भयो। दानियल राई तादोङ स्कुलमा हेडमास्टर थिए। पछिबाट दुई युवामाझ यति साह्रो घनिष्ठता बढेर आयो कि यी दुई एकै आँतका दाजुभाइ सरा बने। अब यी दुई नवयुवक एउटै उद्देश्य राखी सिक्किममा आत्मिक उर्वरता ल्याउने जमर्कोमा ख्रिस्टको सुसमाचार फैल्याउन कम्मर कसे। यसपछि यी दुई युवाले गान्तोकको नयाँ बजारमा 2 कोठा भएको घर किरायमा लिए। एक कोठामा उनीहरू आफै बसे, अर्को चाहिँ सेवाघरको लागि राखे। यही कोठा नै क्रिस्चियन मिटिङ रुम भन्ने चिन्हारी बोकी ख्रिस्टमा बाँचेका जनहरू भेला हुने ठाउँ भए। अब यी दुई नवयुवक ख्रिस्टको राज्यका विस्तारमा लागि परे। रात दिन नभनी दुःख उठाउन थाले। फलस्वरूप
प्रभुको आशिषमा आत्माहरू बाँच्न थाले। यस विषयमा स्वर्गीय दानियल राय यसो भन्नुहुन्छ, नयाँ बजारमा सरेपछि गान्तोकको लाल बजारमा प्रचार हुन थाल्यो। आत्माहरू बाँच्न थाले। त्यस समयका फलहरू नै हुन् भाइ एलबी राई, भाइ एनबी राई। समय पुरानो थियो, यसैले नाक थुनेर आँखा चिम गरेर बस्नुपर्ने। बोराले बारेको टोइलेट थियो, तैपनि भाइजी बखत सिंह 2 चोटि आउनुभयो अनि आनन्दसित हामीसित बसी सेवा गर्नुभयो। अस्ति भर्खर प्रभुले दाजुलाई आफू कहाँ लैजानु भएपछि कति भाइहरूले उहाँको विषयमा भनिरहेका थिए। सिक्किममा उहाँ हाम्रा आत्माको लागि काम गर्ने पायोनियर काम सुरु गर्ने सबैभन्दा पहिलो व्यक्ति हुनुहुन्छ। उहाँ प्रेरित हुनुहुन्छ। म सुन्दै थिएँ, मनमा गम्दै थिएँ। तब मेरै मनमा भने यो ठिक हो। हाम्रो मण्डली स्थापनाका सम्बन्धमा सम्पूर्ण सिक्किम राज्यमा गान्तोकको मण्डली नै पहिलो मण्डली हो अनि उहाँले नै लालबजारमा बजारै थर्काउँदै प्रचार गरेर वरिपरिका बजारहरूमा मेलाहरूमा सुसमाचार धावा गरेर उद्धारका सुसमाचार फैलाइएका हुन्। फलस्वरूप पाक्योङ नाम्ची गर्दै अरू मण्डलीहरू अस्तित्वमा आए। यस्तै सुसमाचार प्रचार धावामा डिक्चुदेखि माखासम्म हिँडेर प्रचार गर्दै मेलामा गएको कुरा अझै याद छ। जोसिला प्रचारक मात्र नभएर एमजी लिङदोङ एक प्रार्थनाका योद्धा पनि थिए। यस विषयमा पनि स्वर्गीय दानियल राईज्यूले यसो भन्नुहुन्छ, एक दिन दाजुले मलाई इएम बाइन्डर्सले लेखेका पर्पस अफ प्रेयर नामक किताब देखाउँदै त्यस किताबको उत्कृष्टताको बयान गर्नुभयो। वास्तवमा त्यस पुस्तकमा लेखिएका कुराहरू व्यवहारमा ल्याउन थालिसक्नु भएको रहेछ। एक दिन उहाँले भन्नुभयो, भाइ म दिउँसो खाजा खाने छुट्टीमा जङ्गलको एउटा झाडीभित्र प्रार्थनामा समय बिताउँछु। त्यो समय देउरालीको छोर्तेन एरियामा भएको टिबेटोलोजीमा डाइरेक्टरका पिएको रूपमा कार्यरत हुनुहुन्थ्यो। यो क्षेत्र त्यस समय प्राय जङ्गलै थियो। एक दिन मैले पनि त्यस झाडीमा जाने इच्छा प्रकट गरेँ। उहाँले लैजानुभयो। प्रतिदिन कति समयसम्म प्रार्थनामा त्यहाँ व्यतीत गरिएकोले त्यो जग्गा चिल्लो र सुक्खा भएको छ। म थाहा गर्छु आत्माहरू जित्ने क्रममा यही नै उनको आत्मिक शक्ति स्रोत थियो। त्यस समयमा दक्षिण भारतबाट सेनामा कार्यरत भएकाहरू सिक्किम राज्यमा बदली भएर आएका थिए। तीमध्ये हवलदार आरजे राजन, सुबेदार मेजर एलआर लिज, कप्तान एसए राव अनि लेफ्टिनेन्ट कमान्डर रेड्डीलाई पनि प्रभुले त्यस सानो बगाललाई हुर्काउन बढाउन पठाउनु भयो। यस विषयमा एमजी लिङदोङ आफ्नो पुस्तक वचनले बुद्ध सल्लाहले सम्पन्नमा यसरी लेख्छन्, यी सानाका अफिसरहरू हामी प्रभुमा बालकहरूलाई ठुलो सहयोगको कारण बन्दै आउनुभयो। हामीलाई आत्मिक दुध पिलाउने र प्रभुको अनुग्रह र ज्ञान बढाउने माध्यम हुनुभयो। त्यही बीच 1967 सालमा एकै आधका भाइ सरह रहेका दानियल राई पूर्ण समय सेवाका बोलावट पाए। नोकरीबाट राजीनामा लिवरी एलसोदाई कालिम्पोङतिर लागे। सिक्किम बुद्धिस्टहरूको बाहुल्य रहेको देश थियो, जहाँ खुल्ला प्रचार गर्नु आँट चाहिन्थ्यो अनि खतरापूर्ण पनि थियो। तथापि एमजी लिङदोङले चाहिँ थोरै विश्वासीलाई साथ लिए यस चुनौतीलाई स्वीकार गर्दै यस सुसमाचार प्रचारमा साहससित अघि सरे। गान्तोकको लाल बजार लगायत सिक्किमका अरू सासाना बजारहरूमा प्रत्येक छुट्टीका दिन पारेर हाटहरूमा प्रचार गर्न थाले। अब यो खबर राजदरबारसम्म पुगेछ अनि मुख्य अधिकारीहरू सोधखोज गर्न एमजी लिङदोङको ढोका ढकढकाउन पुगेछन्। धेरै सोधखोज अनि प्रश्न गरिन थाल्यो अनि हरेक हप्ता पुलिस अधिकारीहरूलाई मण्डलीका हरेक कार्यक्रमबारे लेखाजोखा दिनुपर्ने भयो। यस विषयमा तिनी लेख्छन्, तिनीहरूका धेरै प्रश्नहरू थिए, तर परमेश्वरले यस्ता जाँचहरूमा बडो साहससँग शान्ति र सौहार्द भावले परमेश्वरको वचन अनुसार उत्तर दिने शक्ति पाइरहेका थिए। कारण पल्लो कमराबाट मत्ती 10
19-20 पद अनुसार एक भाइले घुँडा टेकेर हाम्रो अन्तर्वार्ताका निम्ति प्रार्थना गरिदिइरहनु भएको थियो। यहाँसम्म कि टिबेटोलोजीका डाइरेक्टर साहबले एक दिन तिनलाई भनेछन्, दरबारबाट तिमीलाई बारम्बार नोकरीबाट छुट्टी गरिदिनु भनिरहेका छन्, तर परमेश्वर हाम्रो पक्षमा भए हाम्रो विरोधमा को हुन सक्छ। डाइरेक्टर साहब पनि एमजी लिङदोङकै पक्षमा जहिले पनि बोलिदिने भएकोले तिनी त्यस कार्यालयमा 3 दशकभन्दा बेसी कार्यरत रहे अनि प्रचारको काम लगातार भइरह्यो अनि दिनहुँ मण्डलीमा मुक्ति पाउनेहरूको सङ्ख्या बढ्न थाल्यो। यसरी प्रभुको काममा दिलो ज्यानले लागि परिरहेका बेला लिङदोङको घरबाट चाहिँ आफ्नो जवान छोराको बिहेको लागि पनि प्रार्थना भइरहेको थियो। त्यस समय सङ्गतिमा आउनेहरूमा पिएनजी स्कुलका एउटी शिक्षिका जयवन्ती सिंह पनि थिइन्। जयवन्ती सिंह बालिका छँदै गोर्खापुरका अनाथालयमा ख्रिस्टको साँचो शिक्षामा हुर्किएकी थिइन् अनि भर्खरै काठमाडौँबाट सरुवा भएर गान्तोकका पिएनजी कन्या पाठशालामा आएकी थिइन्। पछि प्रभुको इच्छा भयो र यिनै जयवन्ती सिंहसित एमजी लिङदोङको 22 दिसम्बर 1965मा कालेबुङमा पवित्र विवाह सम्पन्न भयो। जयवन्ती सिंह एमजी लिङदोङको सच्चा सहभागी मात्र नभएर पछिबाट बेराका मण्डलीका निम्ति ठुलो योगदान दिने सेविका पनि बनिन्। अब एमजी लिङदोङको एक परिवार भयो। समय सालमा परमेश्वरले यस परिवारमा 3 छोरा र 1 छोरीहरू दान दिनुभयो। अहिले कान्छा छोरा जोन लिङदोङ पूर्ण समय सेवाको रूपमा प्रभुको सेवा गरिरहेका छन्। अब बिस्तारै नयाँ बजारको कोठा अनि सानो अनि साँगुरो भएकोले 1969मा आरिथाङको चुक्सिङ हाउसमा सेवाघर सार्नु पर्यो। त्यहाँ पनि प्रभुले आशिष दिनुभयो अनि आत्माहरू बाँच्दै गए। फलस्वरूप त्यो कोठा पनि सानो भएकाले 1972मा चानबारीको भिरालो पाखामा दिपेन आमाको घरमा क्रिस्चियन मिटिङ रुम सारियो। लगभग 22 वर्षको लामो अवधिभरि जनवरीमा नै प्रभुको सेवा भइरह्यो। अब त्यो नयाँ बजारको सानो कोठादेखि चानबारीमा बिताएका ती 22 वर्षसम्म धेरै आत्माहरूले प्रभु येशूमा साँचो विश्वास गरी मण्डलीमा थपिने कारण बने। तीमध्ये एलबी राई, एनबी राई, रुबेन राई नाम्ची दक्षिण सिक्किमका थिए। डिटी नाम्चो पनि दक्षिण सिक्किमकै तुरुक बस्तीका थिए। पछिबाट डेभिड सुब्बा, प्रेमराज नाम्चुका जेठा छोरा पिटा नाम्चु, डिके सिंह, रुफास दियाली, क्लेमेन्ट भुटिया, कमल थिङ, पिटर सोङ लेप्चा, एटी लेप्चा, एसपीको ओहदामा रहेको आइके बस्नेत त्यस बेलाका मेहनतका फलहरू हुन्। सबैले नै कुनै न कुनै क्षेत्रमा एमजी लिङदोङको सच्चा सहयोगी बने तिनलाई मण्डली काममा हात साथ दिए। किनकि परमेश्वरको काम एक्लैले गर्न सकिँदैन। मैले रोपे, अपोलोसले पानी हाले, तर परमेश्वरले बढाउनु भयो। पहिलो कोरिन्थी अध्याय 3:7 पद। यसैले सबैको सामूहिक प्रयासमा गान्तोक र यसका वरिपरि परमेश्वरको काम बढ्दै गयो। त्यस समय पिटरसोङ अकु एक पूर्ण समय सेवक थिए। तिनी एक निडर प्रचारक, राजाको शासनमा पनि लाल बजारमा बडो साहससित प्रचार गर्थे। फलस्वरूप प्रभुको काम पूर्व सिक्किममा रङ्गेली, रिनाक, पाक्योङ, रोडाथाङ, उत्तर सिक्किममा चुङथाङ, मगन, डिक्चु, लिङमो, माखा, दक्षिण सिक्किममा नाम्ची, जोरथाङ, राभाङला अनि पश्चिम सिक्किममा गेजिङ, सोमबारे, सोरेङतिर फैलिँदै गयो। यसरी सिक्किमभरि स्थानीय मण्डलीहरू स्थापित हुँदै गए। 1987 सालमा चानबारीको भिरालो पाखामा पवित्र महासभा सम्पन्न हुन सुरु भयो। त्यस्तो भिरालो र साँगुरो ठाउँमा पाइप र च्यादरको तिनहतले नुहको जहाज जस्तो डेरा जहाँ 1300 धेरै मानिस अटाउन सकिन्थ्यो। त्यस पवित्र सभामा प्रभुका महान सेवकहरू जस्तै भाइजी बकत सिंह, भाइजी जेसी खान, भाइजी फिलिप, भाइजी लाजरसेन, भाइजी जीटी बेन्जामिन, भाइजी एडी विलियम जस्ता सेवकहरू आई मण्डलीको शोभा बढाइदिए। अब यो अचम्मको तर बलियो डेरा बनाउने कारिगरहरू थिए एचबी राई र रेखा राई।
अब पवित्र सभा हरेक वर्ष अक्टोबर महिनामा सम्पन्न हुँदै गए अनि भाइजी बकत सिंहले क्रिस्चियन मिटिङ रुमदेखि नाम बदलेर बेरेकका उपासना भवन भनी नयाँ नामको नामाकरण गरिदिनु भयो। अब 1987देखि 1993सम्म जनवरीमा पवित्र सभा हरेक वर्ष भइरह्यो। किरायाको घरमा यसरी सेवा सङ्गति जनवरी पाखामा लगातार गरिरहे पनि आफ्नो निजी भवन नभएकाले एमजी लिङदोङ आँसुसहित प्रार्थना गर्थे, तर परमेश्वरले आफ्ना जनहरूको प्रार्थनालाई सुन्नुभयो। 1994मा दाजु डिटी नाम्चुको सहयोगमा तादोङको भोटी गाउँमा सेवाघरका लागि एउटा जमिनको प्रबन्ध हुन सक्यो। यस्तो लामो अन्तरालपछि एउटा जमिनको बन्दोबस्त भएकाले बेरेकावासी खुसीले ओतप्रोत बने अनि 4 लाख रुपियाँ बुझाए। अब निर्माण कार्यतिर सबै लागे। यस निर्माण कार्यमा बेरेकाका प्रभुका जनले बडो दुःख गरे। तिनले मनले, धनले, जनले, बुद्धिले, बलले, प्रार्थनाले, साना ठुला सबैले प्रभुको घरका निम्ति सक्दो सबैले परिश्रम गरे, सहयोग गरे। नभन्दै 30 नोभेम्बर 1956मा चानबारीबाट तादोङ भोटे गाउँमा आफ्नो निजी सेवाघरमा सर्नमा सक्षम बने। सबै प्रभुका जनले ढुक्कको सास फेरे। नयाँ सेवाघरमा पहिलो पवित्र महासभा अक्टोबर 27देखि 21सम्म 1999मा सुरु भयो। यसरी एमजी लिङदोङ र विश्वासी सन्तगणको मेहनत, त्याग र बलिदान खेरो गएन। नयाँ सेवाघरमा नयाँ जोसका साथ सेवाकाई गरिरहेको समयमा 11 नोभेम्बर 2002को बिहान 4:30 बजे 4:30 बजे प्रार्थना गरिरहेको समय एमजी लिङदोङले एक प्रकारको मुटु दुखाइ थाहा गरे। यो दुखाइ 6 घण्टासम्म भइबस्यो। यसरी पहिलोपल्ट उनलाई हृदयघात भयो। केही दिन दिल्लीमा उपचारधीन बसे। पछि गान्तोक आएपछि पनि कहाँ चुप लागि बस्ने र मुटुका रोगीले त एकदम ज्यादा नबोली विश्राम गर्नुपर्ने, तर उनले त्यसो गरेनन्। सेवा गरि नै बसे। परमेश्वरको मण्डलीप्रतिको आफ्नो जिम्मेवारी पुरा गरी बसे। 2007को पवित्र महासभा 20 अक्टोबरदेखि 28 अक्टोबरसम्म राखिएको थियो। प्रभुका जन्ममा एक प्रकारको हर्षोल्लास छाएको थियो। व्यस्तताका साथ सबै काम कुरा सम्हालिरहेका थिए। पहिलो दिनको सेवाको सुरुमै एमजी लिङदोङले मण्डलीको इतिहास बनाए। त्यसपछि उनी केही बिसन्चो भए। यसो हुँदाहुँदै 24 तारिक उनलाई अस्पताल भर्ना गरियो। अन्तमा सबै उपचारकै क्रम बीचमा 25 अक्टोबर 2007को बिहानी 7 बजे एमजी लिङदोङ प्रभुको साथमा सदैव रहन संसारबाट गइहाले। उनको अन्तिम शब्द, "Those who are saved after death, they will be heaven. We will meet again." एमजी लिङदोङले संसारमा आफ्नो निम्ति केही गरेनन्। न त घर नै बनाए, न त धन सम्पत्ति नै थुपारे, तर जीवनका पल पल प्रभुकै निम्ति समर्पित गरे। आज सिक्किमका हरेक विश्वासी जनको मुटुमा एमजी लिङदोङ जीवित छन्। हरेक कुना काप्छ। डाँडा पाखा पखेराले उनलाई सम्झना गरी बस्नेछ। कहिले बिर्सने छैन। उनका सत्कार्यले उनलाई पछ्याइरहनेछ।